गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको दुर्घटनापछि विमानस्थल परिसरमा थप सुरक्षा सावधानी अप्नाउनु पर्ने राय विज्ञहरूले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राखेका थिए। विमानस्थल परिसरमै रहेको इन्धन डिपोमा जहाज ठुक्यो भने हुन सक्ने सम्भावित क्षतिका बारेमा पहिला नै सचेत हुनुपर्ने विज्ञहरूको सुझाव थियो। लगातारका दुर्घटनापछि प्रधानमन्त्रीले नै साउन 20 मातहतका निकायलाई इन्धन डिपो सार्न निर्देशन पनि दिनुभयो, तर डिपो सार्ने विषयमा कुनै प्रगति भएको छैन। आफ्नै परिसरभित्र रहेका अनेक संरचनाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छैन। नेपाल आयल निगमले अन्डरग्राउन्ड डिपो बनाउन किन गर्दैछ अल्टाल? योसँगै नेपाल वायुसेवा निगमको न्यारो बडी पनि ग्राउन्डेड हुँदा मलेसिया र काठमाडौँमा 260 यात्रु अलपत्र परेका छन् भने एक वाइट बडी जुन जहाज छ त्यो 2 महिनादेखि इटलीमा अलपत्र परिरहेको बेला अर्को वाइट बडी पनि उतै लैजाने पर्ने जुन अवस्था आएको छ। यी लगायतका विषयमा कुरा गर्नको लागि र यी दुई निगममा भइरहेका अस्तव्यस्तताबारे कुरा गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ पर्यटन मन्त्रालयका पूर्व सचिव सुशील घिमरेलाई। घिमरेजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब कुराको थालनी गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको जुन नेपाल आयल निगमको डिपो रहेको छ, जहाजहरूमा इन्धन भर्नको लागि बनाइएको डिपो रहेको छ, त्यो चाहिँ एउटा एम्बुस जस्तो भयो भनेर प्रश्नहरू उठाइरहेका छन्, बहस भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 20 गते तत्काल हटाउनको लागि निर्देशन पनि दिनुभएको थियो, तर अझैसम्म पनि आयल निगमले आल्टाल आल्टाल गरिरहेको छ, तपाईँ के भन्नुहुन्छ यसको बारेमा? वास्तवमा कुरा गर्ने हो भने सामान्य हाम्रो जुन पेट्रोल पम्पहरू छन् त्यसको बारेमा पनि ऑयल निगमले बाटोभन्दा यति टाढा हुनुपर्ने, यति एरिया हुनुपर्ने जस्ता एउटा नर्म्स बनाएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो किसिमका चाहिँ पेट्रोल चाहिँ तेलका चाहिँ ट्याङ्करहरू छन्, त्यो हिँड्दाखेरि सामान्य नागरिकलाई पनि डर लाग्ने अवस्था छ त्यो, किनभने एयरपोर्टको त्यति नजिकै छ त्यो, रनवेको अथवा ट्याक्सीवेको नजिकै, अब त्रिभुवन विमानस्थलको जुन गोदाम कार्यालय छ र लगायतका सम्पूर्ण संरचनाहरूको नजिकै भएको हुनाले त्यसमा कुनै पनि अब दुर्घटना बेलामा भयो भने एउटा ठुलो भयावह र अकल्पनीय चाहिँ अब क्षति हुने सम्भावना छ, किनभने काठमाडौँको जुन घना बस्ती छ अब त्यसको नजिकै पुगिसकेका छन् सबै बस्तीहरू पनि, र त्यसको साथसाथै एयरपोर्टमा भएका संरचनादेखि भवनदेखि लिएर सम्पूर्ण कुराहरू त छँदैछ त्यसमा, त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा वास्तवमा अति नै डरलाग्दो अवस्थामा छ र अब सिरियसली सोच्नै पर्ने अवस्था चाहिँ भइसकेको छ। तर यो विषय उठेको पहिलोपटक होइन, जहाँसम्म हामीलाई याद छ सीता एयरलाइन्सदेखि लिएर युएस बङ्गलादेखि लिएर सौर्य एयरलाइन्सदेखि लिएर थुप्रै एयरलाइन्सहरू विमानस्थलमा दुर्घटना भएका छन्। भाग्यवश हामी नेपालीहरूको काठमाडौँवासीको भाग्यवश त्यो डिपोमा त्यो क्षति पुगेको छैन भनौँ न, यदि क्षति त्यहाँनिर चाहिँ त्यो गरेर ठोकिन्थ्यो अथवा कुनै दुर्घटना हुन्थ्यो भने धेरै नै ठुलो दुर्घटना हुन सक्थ्यो। र तपाईँ पर्यटन सचिव हुँदाखेरि पनि अथवा विभिन्न समयमा यो विषयहरू उठाइरहेका छन् उठिरहेको छ नि, आयल निगमले चाहिँ त्यहाँबाट त्यो डिपो सार्नलाई सधैँ किन आलटाल गर्छ, कारण के रहेछ? अब यो कुरा तपाईँले भर्खरै भन्नुभयो, 1.5 किलोमिटरको नजिकमा 3-4 चाहिँ ठुला दुर्घटना भएका छन् र फ्याटालिटिज पनि भएको छ सीता एयरको र सौर्य एयरको भर्खरै, अब त्यसमा टर्किस एयरको फ्याटालिटी नभए पनि त्यो पनि एउटा ठुलो दुर्घटना हो र त्यसले 3-4 दिनसम्म हाम्रो सम्पूर्ण रनवे बन्द भएर हाम्रो अन्तर्राष्ट्रिय चाहिँ हवाई सेवाको साथसाथै आन्तरिक हवाई सेवा पनि बन्द भएका थिए। अब त्यसमा चाहिँ वास्तवमा हामीलाई पशुपतिनाथले नै बचाएको भन्नुपर्छ, त्यस्तो दुर्घटना भन्ने हामी अब यो उसमा कुनै क्षति पुगेन ऑयल ट्याङ्करहरूमा, त्यो पुगेको भए अब अघि नै हामीले भनिसक्यौँ एउटा अकल्पनीय दुर्घटना चाहिँ एउटा भयावह दुर्घटना हुन्थ्यो, र यो कुरालाई हटाउने भन्ने कुरा धेरै पहिलादेखि उठेको हो। हामीले अब औपचारिक अनौपचारिक भेटघाटमा पनि ऑयल निगमका प्राधिकारीहरूसँग यो कुरामा गरेका थियौँ र यो कुरा विशेष गरेर भैरवाको नयाँ एयरपोर्ट बन्दाखेरिबाट पनि अलिकति यसमा चाहिँ टच भएको हो, किनभने भैरवामा नयाँ किसिमको चाहिँ अब ऑयलको चाहिँ व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यतिखेर हामीले चाहिँ श्रीनामङ्गलको पनि ट्याङ्करको कुरा उठाएका थियौँ। तर अब अहिले आएर के काम अगाडि बढेको छ कति छ भन्ने कुरा मलाई त्यति चाहिँ जानकारी छैन, तर पनि मिडियाबाट र म अब त्यो पर्यटन क्षेत्रमा लामो अवधि बसेको हुनाले पनि म चाहिँ के भन्न सक्छु भने कन्फिडेन्सका साथ यसलाई चाहिँ जति सक्यो छिटो चाहिँ त्यहाँबाट विस्थापन गर्नु र सुरक्षित तरिकाले अन्यत्र सार्नु अब सम्पूर्ण नेपालीहरूकै हितमा अथवा काठमाडौँवासी विशेष जहाँसम्म थाहा छ तपाईँहरूकै पालामा तपाईँकै पालामा पनि आयल निगमले त्यो डिपो सार्न भनेर जग्गा खोज्दै खोज्दै हिँडेको थियो, तपाईँ पनि कतै ठाउँमा पुग्नु भयो होला, कति ठाउँमा पुग्नु भयो होला, त्यसमा जग्गा नभेटिएको हो अथवा यहाँ त फेरि अनेक कमिसन लगायतका धेरै कुराहरू हुन्छन् त्यो नमिलेर हो कि हो?
त्यसलाई चाहिँ अब मैले अब कसरी लिनुपर्छ भने नि, अब हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जग्गा पर्याप्त छैन, त्यो सबैले देखिआएकै कुरा हो, सामान्य लेमेनले पनि थाहा पाउने कुरा हो। किनभने त्यहाँ हामीले जुन गोदाम ह्याङ्गरहरू नै बनाउनलाई पनि अब ठुलो सङ्कट छ, फिलिङ गरेर बनाइरहेका छौँ भने अहिलेको जुन एक्सपान्सन छ रनवेदेखि लिएर ट्याक्सीवे लगायतका कुराहरूको, त्यसमा पनि ठाउँ नपुगेर ठुलो लगानी गरेर फिलिङ गरेर बनाइएको छ भन्नाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यसको सम्भावना छैन। तर अहिले प्रविधि धेरै अगाडि बढिसकेको हुनाले सायद विश्वमा पनि अब अन्डरग्राउन्ड ट्याङ्कहरूको पनि व्यवस्था र सुरक्षित किसिमले निर्माण हुनसक्छ कि है, त्यसको बारेमा म एउटा प्राविधिक व्यक्ति होइन, मलाई त्यति ठुलो जानकारी पनि छैन। तर सामान्य हामीले जानेको कुरा के हो भने प्रविधिले यति विकास गरेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै पनि कुनै सेफ ठाउँमा जस्तै पशुपतिको साइडतिर जुन गल्फ कोर्स छ त्यो साइडमा अथवा कतैतिर त्यो किसिमले गर्न सकिन्छ कि भन्ने एउटा अप्सन हो त्यो, त्यसलाई चाहिँ अब प्रविधिको रूपमा हो। तर अब अहिलेको अवस्थामा हामीले हेर्दाखेरि एउटा चाहिँ हामीले एउटा ठाउँ चाहिँ अरू कार्यको लागि पनि हेरेका थियौँ र जुन हाम्रो सानो ठिमीमा क्यानको चाहिँ जग्गा छ र कति छ त्यसको क्षेत्रफलमा त्यो एक याद त भएन, तर पर्याप्त जग्गा चाहिँ मैले त्यहाँ पनि देखेको हुँ र त्यहाँ पनि गर्न सकिन्छ कि एउटा सम्भावना। त्यसबाहेक अब काठमाडौँमा पनि कुनै एउटा अलिकति खुला ठाउँमा र सुरक्षित ठाउँमा थप जग्गा चाहिँ किनेर, किनभने यो त एकदम अटमोस्ट प्रायोरिटीको सेक्टर भएको हुनाले त्यो जग्गा लिएर पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि जब हामीले काम गर्ने किसिमको एउटा प्रतिबद्धता हुन्छ भने वास्तवमा जग्गा चाहिँ एउटा अब्स्ट्रक्सन अथवा त्यो चाहिँ लिमिटेसन्स हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। यो बिचमा नागरिक उड्डयन प्राधिकरण र नेपाल आयल निगम बिचमा पनि क्षेत्राधिकारदेखि लिएर यो विषयलाई किचलो भएको भन्ने कुराहरू आएको छ, त्यस्तो हुन्छ दुईवटा निकाय बिचको क्षेत्राधिकार लाई लिएर डुप्लिकेसन जस्ता कुराहरूले पनि अड्किएको हो कि? त मैले बुझेसम्म त्यसमा कुनै पनि किसिमको डुप्लिकेसन पनि छैन र क्षेत्राधिकारको लागि अब त ठुलो कि म ठुलो अथवा यो मेरो क्षेत्र यसमा तैँले हात नहाल्ने भन्ने कुरा छ जस्तो लाग्दैन मलाई। किनभने सबैले बुझेको कुरा हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण चाहिँ जग्गा आदि कुराहरू चाहिँ क्यानकै स्वामित्वको हो र त्यसमा चाहिँ अब कुन किसिमको सम्झौता गरेर ऑयल निगमले ट्याङ्कर राखेको छ मलाई थाहा छैन, अथवा लिजको रूपमा गएको छ कि, अथवा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ एउटा उसको लागि फ्रीकै रूपमा पनि दिएको छ कि के छ। तर त्यो कुराको एउटा के भने धेरै पुरानो कुरा हो, त्यो 60-70 वर्ष अगाडिका कुराहरूलाई अब लिएर हामीले चाहिँ त्यसमा चाहिँ अडन थाप्ने अथवा त्यसलाई चाहिँ बाधा बनाउने कुरा आउँदैन। अबको रूपमा हामीले यसलाई अगाडि बढाउनको लागि हामीले अघि भन्यौँ जुन किसिमका विकल्पहरू छन् ती विकल्पहरूतिर अगाडि लाग्नुपर्छ र यो क्षेत्राधिकार र उसका कुरामा अल्झिने हो भने त वास्तवमा यो कहिले पनि अगाडि काम बढ्दैन। अब हामीले चाहिँ यसो सरस्वती हेर्दाखेरि आल निगमको डिपो मात्र देखिरहेका छौँ, तर विभिन्न अध्ययन सायद ती अध्ययनहरू कति तपाईँले गराउनु भयो होला, त कतिपय अध्ययनहरू तपाईँ आफैले पनि गर्नुभयो होला कि विमानस्थलका आसपासमा जुन बनेका ठुला ठुला घर संरचनाहरू छन् त्यो पनि विमानस्थलको सुरक्षाको दृष्टिकोणबाट एकदमै जोखिमपूर्ण छ भनेर अध्ययन प्रतिवेदनहरूले दिएका छन्, यसबारे तपाईँलाई थाहा छ? त्यो प्रश्न पनि हो, किनभने कुनै पनि बेला जसरी अहिले हामीले सौर्यहरूको उतापट्टि गयो त्यस्तै किसिमले यतापट्टिका जुन हाई राइजिङ बिल्डिङहरू छन् प्रशस्त कोटेश्वरदेखि लिएर हाम्रो बौद्धसम्मका, त्यो कुरा त एउटा सामान्य नागरिकले पनि थाहा पाउने कुरा हो। कुनै किसिमको एउटा इन्सिडेन्ट भयो भने त सुरुमा गएर नि अब त्यो उसमा घरहरूमै पनि ठोकिने सम्भावना हुनसक्छ, वेदरको अवस्थामा एकदम लो हाइटमा चाहिँ आउनुपर्ने अवस्था आएका बेलामा त्यो कुसुरा पनि हुनसक्छ, त्यसले गर्दाखेरि पनि त्यो पनि एउटा रिस्कको फ्याक्टर चाहिँ हो, त्यसमा कुनै शङ्कै छैन। कतिपय प्रतिवेदनहरूले ती संरचनाहरू हटाउनुपर्छ भनेर रिपोर्ट पनि दिएको छ सरकारलाई, सँगै कोटेश्वर र जडीबुटी क्षेत्रका केही क्षेत्रहरूमा अधिग्रहण पनि गरिसकेको अवस्थामा फेरि यो प्रक्रिया रोकिएको छ, यो के हो खासमा? यसमा चाहिँ अब हामी सबैले बुझेको कुरा हो जग्गाको चाहिँ नक्सा पास गर्ने र जग्गाको घरको चाहिँ एउटा नर्म्सहरू नि निर्धारण गर्ने चाहिँ महानगरपालिका हो र त्यसमा पछि आएर काठमाडौँ डेभलपमेन्ट अथोरिटी पनि आयो। तर एउटा के चाहिँ थियो भने पहिला एयरपोर्टको पेरिफेरीमा बन्ने घरहरूको नक्सा पास गर्दाखेरि हवाई प्राधिकरणको चाहिँ स्वीकृति लिनुपर्छ भन्ने किसिमको एउटा व्यवस्था भयो जस्तो लाग्छ मलाई, किनभने त्यो आवश्यकता पनि थियो। अब त्यसलाई अनुसरण गरेर पहिला पहिला त्यति अग्ला घर बनेका पनि थिएनन्, विशेष गरेर 62-63 सालपछि चाहिँ यसमा चाहिँ तीव्र रूपमा चाहिँ विस्तार भयो, घरहरू अग्ला बन्ने कुरा हामीले पनि देखिरहेका छौँ, जस्तै नारायण हिटी दरबारको अगाडि पछाडि पनि अग्ला दरबार घरहरू बनाउन नदिने, जस्तै सिंहदरबारको पनि राष्ट्रिय अनुसन्धान विभागको अगाडि हेर्नुहोस् कति अग्लो होटल बनेको छ, भन्नाले त्यो होटलको छतमा बसेर राष्ट्रिय अनुसन्धान विभागका हरेक गतिविधि चाहिँ
निगरानी गर्न सकिने अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा समष्टिगत राष्ट्रिय समस्या नै रूपमा आइरहेको छ, किनभने एउटा सुरक्षाका जुन किसिमका चाहिँ मापदण्डहरू छन् त्यसको पालना भएको छैन। र दोस्रो कुरा चाहिँ के भने, अब यो रूपमा चाहिँ गर्नको लागि अब धेरै कुराहरू हाम्रो क्यान चाहिँ राष्ट्र हवाई प्राधिकरण चाहिँ स्वायत्त छ, त्यसको चाहिँ चेयरम्यान चाहिँ मन्त्री हुन्छन्। र त्यसमा एउटा रमाइलो पक्ष के छ भने, पर्यटन सचिव चाहिँ त्यसको चाहिँ बोर्ड सदस्यमा अथवा बोर्डमा हुँदैन, र पर्यटन मन्त्रालयको रमाइलो पक्ष हो होइन, किनकि सचिव हुनु पर्ने थियो, म ल्याएर जोड्दैछु। अनि त्यसले गर्दाखेरि मन्त्री भनेको त टेम्पररी पद हो, ब्युरोक्रेसीलाई के भनिन्छ भने थाई सरकार भनिन्छ, त्यो भएको रहेछ। र त्यसभन्दा अगाडि केही सचिवज्यूहरू चाहिँ आमन्त्रित सदस्यको रूपमा जानुहुँदो रहेछ, तर म गइनँ, त्यो मेरो कार्यकाल 18 महिना हुन्जेल, किनभने सहसचिव सदस्य भएको ठाउँमा र ऐनले नचिनेको व्यक्ति सचिव होइन प्राधिकरणकोमा सचिव चाहिँ एउटा आमन्त्रित भएर मुखदर्शक भएर त्यहाँ बस्न चाहिँ उपयुक्त हुँदैन भनेर म कुनै पनि मिटिङमा चाहिँ भन्न उभइनँ। यो भन्न खोजेको के हो त भन्दाखेरि नि, त्यहाँ भएका हरेक निर्णयहरूको जानकारी सचिवलाई हुँदैन, मन्त्रालयलाई हुँदैन। मन्त्रीजीले गएर आउनुहुन्छ, मन्त्रीजीका धेरै जिम्मेवारी हुन्छन्, कति मन्त्रीले त 3-4 मन्त्रालय पनि सम्हाल्नु भएको होला, उहाँले आएर सामान्यतया अब सचिवलाई रिपोर्टिङ गर्ने चलन त हुँदैन। हामी कहाँ अब हाइरार्की हाम्रो एन नियममा पनि त्यस्ता कार्यहरूलाई प्रोत्साहन गर्नको लागि छिद्रहरू राखिएको रहेछ भनेर त्यसलाई अब कसरी भनौँ त्यो कुरा, तर त्यो कुरा चाहिँ जरुरी छ, किनभने नि हाम्रो जस्तो देशमा जहाँ सिस्टमले त्यति काम गरेको हुँदैन, लिडरसिपको चेक एन्ड ब्यालेन्सका जुन व्यवस्था भयो भने मात्रै फङ्सन गर्छ राम्रोसँग, त्यस्तो अवस्थामा त्यहाँ भएका हरेक कुराको निर्णयको वास्तवमा मन्त्रालयलाई जानकारी हुनुपर्ने हो। त्यतिखेर अब एडिबीको उसमा चाहिँ अब प्राधिकरण बनाइयो, बनाउँदाखेरि अब त्यो ऐन त्यही किसिमले पनि बन्यो होला, अब त्यो अरू देशको उसमा सन्दर्भमा त्यो उपयुक्त पनि होला, तर हाम्रो देशको जुन किसिमको सन्दर्भ छ त्यो अहिले तपाईँले भन्नुभएका कैयौँ कुराहरू मलाई वास्तवमा प्रत्यक्ष जानकारी पनि छैन, किनभने नि कुनै पनि कुरा यस्ता किसिमका कुराहरू चाहिँ मन्त्रालयमा नआउने र क्याबिनेटमा प्रस्तुत गर्नुपर्ने जुन प्रस्ताव छन् निर्णयहरू छन् त्यो मात्रै आउने। तर हामीले बाहिरबाट हेर्दा चाहिँ मन्त्रीहरूले सचिवहरूले प्रत्यक्ष रूपमा विमानस्थललाई हेर्छन् चलाउँछन् भन्ने हाम्रो बाहिरबाट बुझाइ छ। अब अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति सौर एयरलाइन्स जुन दुर्घटना भयो त्यति बेला दमकलहरू पनि त्यहाँ राम्रोसँग प्रवेश गर्न जुन पाएनन् सकेनन्, जुन बाटोघाटो संरचना पनि राम्रो देखिएन नि, यी सबै हेर्दाखेरि त हाम्रो विमानस्थल त सुरक्षाको दृष्टिकोणबाट कुनै दुर्घटना भइहाल्यो भने त एकदमै नाजुक अवस्थामा रहेछ नि, होइन? मानिसहरू मृत्यु कुर्नु बाहेक अरू मेरो उद्धार हुन्छ भनेर सोच्ने अवस्था रहेनछ। अब मलाई वास्तवमा यो कुरा चाहिँ भन्नु मन थिएन, तपाईँले राम्रोसँग उठाउनु भयो, जानकारी पनि रहेछ। यसलाई चाहिँ अलि अगाडि सीताएयरको उसमा पनि जानुपर्छ, त्यतिखेर त म पर्यटन मन्त्रालयमा थिइनँ, तर म उपसचिवको रूपमा पर्यटन मन्त्रालयमा धेरै पहिला 4.5 वर्ष काम गरेको हुनाले मलाई रुचि लाग्थ्यो त्यहाँका एक्टिभिटिजहरूमध्ये। र त्यतिखेर के भएको रहेछ भने, अब सीता एयरको हेर्नुहोस् त्यो पेप्सी कोलाको पनि होइन के अरे यो हाम्रो जडीबुटीको नजिकै भएको थियो प्रायः, त्यहाँ जानको लागि हार्डली गाडीहरू पनि त्यहाँबाट जान लाग्थ्यो, 3-4 मिनटमा पुग्न सकिन्छ भने दमकल चाहिँ हाम्रो के छ भने उतापट्टि यो पेप्सी कोला साइडतिर चाहिँ छ हाम्रो दमकलको, त्यहाँबाट जाने एउटा गेट छ जुन आर्मीले गार्ड गर्छ, त्यो गेट खोलिएन रे भन्ने कुरा मैले जानकारी पाएँ त्यतिखेर, होइन म त पदमा थिइनँ त्यो पर्यटनमा, मैले बाहिर सुनेकोमा यस्तै मिडियाबाट आएकोमा। अब त्यस्तो कुरामा पनि अब कहाँबाट निर्देशन आउनु पर्ने हो गेट खोल्न दमकल जस्तो जाने कुरामा, त्यसले गर्दाखेरि त्यो दमकल हेर्नुहोस् यतापट्टिबाट आएर सिनामङ्गलबाट घुमेर जाँदाखेरि 45 मिनट जति लागिसक्यो, नत्र टाइममा पुग्न पाएको भए वास्तवमा त्यो फायर एक्सटिङ्विस गर्न सकेको भए अब धेरैजनाको ला ऊ चाहिँ ज्यान बचाउन सकिने ठुलो सम्भावना थियो भनिन्छ त्यतिखेर पनि। त्यस्तै प्रकारले अस्ति अब सौर्यहरूको त कुरा गरिहाल्नु भयो, त्यसमा त अब भर्खरै सबै मिडियामा राम्रैसँग कभरेज भइसकेको छ, त्यसले गर्दाखेरि यो पनि एउटा दुर्भाग्य हो। यस्ता किसिमको कुरामा एउटा एसओपी भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर्स, त्यो कुरा क्लियर हुनुपर्छ, हरेक पटक ड्रिल पनि गरेको हुन्छ क्यानले, अब के कुरामा ड्रिल गर्छ। यिनै कारणले गर्दाखेरि होला यु लगायतका आइकाओ लगायतका जुन संस्थाहरू छन् ती संस्थाहरूले नेपाललाई कालो सूचीमा राखेको र कालो सूचीबाट नहटाएको, अरू कुरा पनि छन् यसमा, तपाईँले भन्नुभएको एकदम ठिकको कुरा हो, त्यो महत्त्वपूर्ण कुरा यो हो, किनभने नि यति नजिकको ठाउँमा पनि नि अब रेस्क्यु हामीले चाहिँ अब तुरुन्त गर्न सक्दैनौँ भने त अन्तर्राष्ट्रिय निकायहरूले अब हामीलाई विश्वास गर्नुपर्छ भन्ने पनि छैन। अब जसरी अघि हामीले संरचनाहरूको कुराकानी गऱ्यौँ, आयल निगमको डिपो हटाउन नसकेको कुराहरू गऱ्यौँ, भित्रको एयरपोर्टभित्रको संरचनाहरू पनि सेक्युरिटीको हिसाबबाट सेक्युरिटी फ्रेन्डली छैन भनौँ,
त्यो नहुनुको मुख्य कारण के? फेरि सबैको ध्यान विमानस्थलमै छ, मन्त्रीहरूको पनि डिजी बनाउने कुरामा एकदम ध्यान हुन्छ, विमानस्थल बनाउने कुरामा ध्यान हुँदैन, के हुन्छ? तपाईँ अब कर्मचारी, अब स्थायी सरकार भनौँ न, त्यहाँ बसेर काम गरेको मान्छे के देख्नु भएको छ? एकदमै हामी बाहिरबाट देख्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरणको डिजी बनाउनको लागि, यता आयल निगमको डिजी बनाउनको लागि, एयरपोर्टको डिजी बनाउनको लागि ठुला ठुला चलखेल भएको भन्ने समाचार सुन्छौँ, तर एयरपोर्ट बनाउनको लागि चाहिँ किन चलखेल हुँदैन? यसमा चाहिँ नि मैले अब धेरै कुरा अब भन्न पनि अप्ठ्यारो हुन्छ होला, र धेरै कुरा भन्छु होइन, यसमा केही कुराहरू सत्यता पक्कै पनि छ, किनभने केही न केही कुराहरू नभइकन र्युमर्स बाहिर आउँदैन, त्यो हाम्रो एउटा सामान्य नेपाली उखान पनि हो। र जुन कुरा यहाँले भन्नुभयो, अब एयरपोर्टमा सबैलाई चाहिँ हाम्रा अब प्रहरीका मान्छेलाई, अनुसन्धान विभागका आदि इत्यादि कर्मचारीहरू सबैलाई चाहिँ जान रुचि के हो त भन्ने किसिमको कुरा पनि भन्नुभयो यहाँले। अब त्यो पनि के होला त भन्दाखेरि, अब जुन कुरा हामीहरूले व्यक्त गर्न सक्दैन, केही न केही किसिमको कुराहरू होला त्यसमा, नत्र पनि त्यहाँ ठुलो सोर्स लगाएर जानुपर्ने, के गर्नुपर्ने त केही पनि देख्दिनँ मैले पनि। र त्यस्तो कुरा जुन किसिमको चाहिँ एउटा क्याफे चलाउनुको लागि पनि लाखौँ करोडौँ रुपियाँमा व्यापारीहरूले लगानी गर्छन् त्यहाँनिर, अब त्यसले गर्दाखेरि अब टेन्डर गर्ने प्रक्रिया आदि इत्यादि त छ भनिन्छ क्यानमा, अब गरिरहेकै पनि होला त्यो रूपमा। तर अब किन त्यो किसिमको चाहिँ चाहिन्छ, अब त्यहाँ कति बिक्री हुन्छ, के गर्छ, अब हामी जाँदा आउँदाखेरि देखेकै पनि छौँ, त्यति ठुलो बिक्री हुने र ठुलो चाहिँ एउटा व्यापार हुने, बिजनेस चल्ने ठाउँ पनि होइन त्यो, होइन। अब भनेपछि अब त्यो कुरामा अब केही कुराहरू अब ल्याप्सेस पक्कै पनि छ, त्यो ल्याप्सेस नभएको कुरा आउँदैन थियो। जहाँसम्म एउटा मन्त्रीको जो कुरा गर्नुभयो, वास्तवमा मन्त्रीहरू जुन आउँछन्, मैले पनि 500 मन्त्रीहरू चाहिँ बियो अरे अहिले काम गर्ने बेलामा, अब सबै मन्त्रीहरूलाई पनि एउटा जनरलाइज गरेर बास्केटमा चाहिँ राख्न मिल्दो रहेछ है। त्यसले गर्दाखेरि नि केही व्यक्तिहरू वास्तवमा राम्रै व्यक्ति पनि छन् है, अब त्यो कुराहरूलाई अहिले मैले नामै लिएर भने अब चाकडी गरे जस्तो पनि सम्झिएला, मैले नाम लिन चाहिँ, अब उहाँहरूको नाम लिँदाखेरि अरूको नाम चाहिँ फेरि अब के भन्ने अब उसमा पर्छ त्यो ओझेलमा, तर केही किसिमका त्यो व्यक्तिहरूमा पनि छ। तर यस्तो किसिमको चाहिँ जालो छ यो ठाउँमा नि, अब क्यानमा भन्ने कि अरू क्षेत्रमा भन्ने, अब त्यो हट्न चाहिँ गाह्रो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सम्पूर्ण रूपमा सुधार हुनको लागि नि अब सरकारमा बस्ने र सरकारको एक्ज्याक्टली त्यो चाहिँ व्यक्तिबाट ठुलो कमिटमेन्ट र हुनुपर्छ र सिन्डिकेट छ हजुर, अब त्यो होला त्यही किसिमले चलिरहेको छ, किनभने कामै हुन नसक्नुको कारण त केही पनि मैले देख्दिनँ होइन। त्यसले गर्दाखेरि अब यो कुराको लागि अब चाहिँ सरकारको नेतृत्व सम्हाल्ने हाम्रो उड्डयन क्षेत्र त्यो जालोले त्यो सिन्डिकेटले चलाइरहेको छ, जसरी अरू क्षेत्रमा पनि काम भइरहेको छ त्यसको चाहिँ असर यो क्षेत्रमा पनि पक्कै पनि परेको छ। म अलिकति सन्दर्भ परिवर्तन गर्न चाहन्छु, अब निगमहरूकै व्यतिथिका विषयमा हामी कुराकानी गरिरहेका छौँ, यो हामीले विमानस्थल कुराकानी गऱ्यौँ र विमानस्थलको अर्को पाटो विमान होइन, विमान सञ्चालन गर्ने नेपालको नेपाल वायु सेवा निगम, म एउटा समाचार तपाईँलाई सुनाउन चाहन्छु। नेपाल वायु सेवा निगमको जुन न्यारो बडी पनि अलिक ग्राउन्डेड भएको छ, मलेसिया र काठमाडौँमा 260 यात्रुहरू अलपत्र परेर बसेका छन्, जुन अवस्था रहेको छ। अब निगमको न्यारो बडी जुन सगरमाथा भन्ने छ, त्यो शनिबार मध्यरातदेखि काठमाडौँमा ग्राउन्डेड हुँदाखेरि 260 यात्रुहरू अलपत्र परेर बसिरहेछन्, कोही मलेसियामा छन्, कोही काठमाडौँमा छन्। यो सँगै एउटा फेरि वाइड बडी इटलीमा सिचेको लागि लगिएको थियो र त्यो पनि अब एक महिनादेखि उतै अलपत्र छ। यस्तो अवस्थालाई के कसरी हेर्नुहुन्छ? अब यो वास्तवमा एउटा ठुलो दुर्भाग्य हो, किनभने हरेक देशको चाहिँ पर्यटन विकासका कुरा गर्छौँ हामी, गाविसदेखि लिएर चाहिँ नगरपालिका सबैले चाहिँ पर्यटनको चाहिँ क्षेत्र चाहिँ राखेका छन् आफ्नो कार्यक्रममा, तर पर्यटनको विकास कसरी हुन्छ त? जुन देशको चाहिँ राष्ट्रिय ध्वजा भाग सशक्त हुँदैन त्यो देशमा पर्यटन भएको विकास भएको हामी देखेका छैनौँ। सिङ्गापुरको कुरा गर्नुहोस्, थाइल्यान्डको कुरा गर्नुहोस्, कोरियाको कुरा गर्नुहोस्, इभन हङकङको कुरा गरौँ है। त्यसले गर्दाखेरि यो ठुलो दुर्भाग्य हो हामीलाई। अब यसलाई चाहिँ अब समस्याका कुरा त यहाँले भनिहाल्नु भयो, मैले अब त्यो दोहोऱ्याइरहन परेन, अब समयको एउटा बर्बादी पनि हो। र प्रब्लम के हो त भन्दाखेरि यसको हेर्नुहोस्, यो सरकारी निकाय भएको हुनाले यसलाई सधैँभरि खेलाएर बसियो, खेलाएर बसियो भने सरकारी निकायबाट आफ्नो तरिकाले चाहिँ नियुक्ति गर्ने अब विभिन्न किसिमको चाहिँ एउटा चाहिँ भइसक्यो एउटा स्थायित्व। दोस्रो कुरा के भने, त्यहाँको कर्मचारीमा पनि एउटा चाहिँ नि अलिकति कर्पोरेट कल्चर चाहिँ डेभलप भएकै छैन कि, किनभने अब विभिन्न तरिकाबाट आएको हुनाले अब उनीहरूको आफ्नै किसिमको गुनासो होला। र तेस्रो कुरा, पर्यटन सचिव भएर बसेको मान्छे, हाम्रो नेपाल वायु सेवा निगम सधैँ किन घाटामा हुन्छ, यति अरबौँ रुपियाँ किन घाटामा छ, हाम्रा जहाजहरू किन सधैँ ग्राउन्डेड भएर बस्छन्, कारण के हो? त्यसमा पनि कमिसनको खेल हो। अब म यसमा आउँदैछु। त्यसपछि आएर दोस्रो कुरा चाहिँ जुन न उसको के भन्नु घाटाको कुरा गर्नुभयो, सामान्यतया एयरलाइन्स चलाउँदाखेरि
हामीले दुईवटा जहाज चलाउँदाखेरि हामीसँग 2.5 जहाज चाहिन्छ भन्ने भनिन्छ। भन्नुको के भने कुनै पनि जहाजको कुनै पनि एयरलाइन्सको जहाज कुनै पनि बेला चाहिँ टेक्निकल हुने केही प्रब्लम आउने हुन्छ, यो चाहिँ सामान्य कुरा हो। तर हामी कहाँ के भयो त जहाजै कम भएको हुनाले त्यो चाहिँ एकदम ठुलो इस्यु हुन्छ। अब एउटा जहाज तपाईँले भन्नुभयो ग्राउन्डेड हुनासाथ हामीसँग अर्को जहाज भयो अब के गर्न सकिन्छ, त्यो प्यासेन्जर त हामीले लान सक्थ्यौँ नि, प्यासेन्जरले दुःख पाउँथेनन्, एयरलाइन्सको क्रेडिबिलिटी घट्ने थिएन। अब जहाज किन्ने कुरामा के भयो त भन्दाखेरि सबैभरि इस्यु भइराखेको छ, जहाज किन्न सकिया पनि छैन। र त्यस्तो कुरामा छोड गरीमा लैजाउँ। अब यसलाई चाहिँ डेभलप गर्नको लागि हेर्नुहोस् के भने अरू सरकारी संस्थानभन्दा यो चाहिँ ठुलो फरक कुरा हो। अरू सरकारी संस्थानलाई तपाईँले अलिकति चाहिँ एउटा म्यानेजमेन्ट सुधार्नु भयो र 500 करोड रुपियाँ चाहिँ लगानी गरिदिनु भयो भने त्यसलाई चाहिँ एउटा नयाँ तरिकाले सञ्चालन गर्न सक्ने अवस्था छ। भने नेपाल वायुसेवा निगमको त 4 नयाँ जहाज एकैपल्ट किन्दाखेरि 40 अरबको त एउटा के भने इन्भेस्टमेन्ट भइसकेको छ। अब ऋण भन्नु अथवा घाटा भन्नु त मिलेन, त्यसलाई इन्भेस्टमेन्ट भएछ, आखिर त्यो त ऋणकै पैसा हो, तिर्नुपर्ने छ। भन्नाले अब यसलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि म रिटायर भइसकेको थिएँ र हाम्रो अब चाहिँ हाम्रो भट्टराईजी मन्त्री हुँदाखेरि एउटा हो म छोटकरी यहाँ एउटा बताइहालेँ। त्यसमा चाहिँ मेरो समीक्षा एउटा चाहिँ नेपाल एयरलाइन्स सुधारको चाहिँ कार्यटोली बनाइएको थियो र त्यसमा चाहिँ हामी एकै महिनामा अब चाहिँ तोकिएकोभित्र चाहिँ प्रतिवेदन बुझायौँ र त्यो प्रतिवेदन मात्रै यस्तो होला जसलाई कि हामीले मन्त्रीलाई बुझाउने बेलामा नै इमिडिएटली चाहिँ अपलोड पनि गरिदिएको थियौँ वेबसाइटमा। मन्त्रीजीले भन्नुभएको थियो सुशीलजी तुरन्त गरिहाल्ने र भन्नुभएको थियो, लुकाउनु पर्ने केही पनि छैन, त्यहाँ मन्त्रालयले गर्दैन भने म चाहिँ गरिदिन्छु भनेर भनेपछि हामीले इमिडिएटली त्यसलाई चाहिँ अपलोड पनि गऱ्यौँ। र मैले भन्न खोजेको के भने त्यसमा चाहिँ हामीले ठुलो प्रतिवेदन पनि बनाएका छैनौँ किनभने मान्छेले पढ्दैनन् त्यो कुराहरू। त्यो गर्दाखेरि टु दि पोइन्ट राखेर हामी 40-45 पेजको छ, अहिले पनि त्यो वेबसाइटमा होला त्यो किनभने सुरुमै राखेको हौँ। र त्यसमा मैले छोटकरीमा भन्न खोजेको के भने यसलाई सुधार्नको लागि हेर्नुहोस् अब अहिलेको अवस्थामा यो सुध्रिँदै सुध्रिँदैन, त्यसमा चाहिँ हामी अब एकदमै हुनुपर्छ। अब अस्ति पनि फेरि म पछि पनि एउटा प्रतिवेदन बनाइएको छ सोल्टीमा भएको सेयरको बेचेर जहाज किन्ने भन्ने किसिमको सुझाव ल्याएर छ, मैले पढ्न खोजेको थिएँ त्यो प्रतिवेदन, तर साथीहरू जुन हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब दिन खुन्नु भएन गोप्य, अब मन्त्रालयले पनि लुकाएर राखेको छ वेबसाइटमा खोजे भेटिँदैन, अब यो प्रवृत्ति छ क्या हामीको। त्यसले गर्दाखेरि अब त्यसको चाहिँ सेयर बेचेर जहाज किनेर कतिवटा किनिदियो कतिपल्ट चल्छ अब त्यो कुरा हुँदैन, जबसम्म त्यहाँको म्यानेजमेन्ट र अर्गनाइजेसनै परिवर्तन गरिँदैन हेर्नुहोस् त्यो चाहिँ सुध्रिने अवस्था छँदै छैन। त्यसले गर्दाखेरि मैले आफ्नो प्रतिवेदनको चाहिँ एउटा ऊ चाहिँ एउटा के भने त्यसको चाहिँ बचाउ गरेको होइन कि त्योभन्दा उपाय हामीले केही पनि देखेनौँ, धेरै मेहनत नेपाल एयरलाइन्सको कुराकानी गऱ्यौँ, एउटा नेपाल आल निगमको कुराकानी गऱ्यौँ, एउटा नागरिक उड्डयन प्राधिकरणको र विमानस्थल प्रशासनको पनि कुराकानी गऱ्यौँ। यी संरचनाहरू यी निकायहरूमा पुनर्संरचना गर्नुपर्ने एकदमै ठुलो खाँचो देख्नुभयो होइन तपाईँले पनि, त्यो बाहेक अरू उपाय छैन विकास, किनभने अब केही एउटा मान्छे लगेर एमडी बेच्ने फेल्ने अर्कोलाई गर्नेहरूले केही पनि हुँदैन कि, अब त्यो अलिकति राम्रो मान्छे गयो भने अब अलिकति सुधार होला, त्यसलाई 19-20 होला होइन, तर त्यसले तात्विक असर पर्दैन किनभने अब ठुलो ऊ चाहिँ इन्भेस्टमेन्ट भइसकेको छ है, 40-45 अरब पुगिसक्यो ऋण होइन। अब कोभिडको बेला चाहिँ एक पैसा आम्दानी भएन, धन्न तलबसम्ममा खाए कर्मचारीहरूले होइन, त्यो त अब सबैले दुःख पाएकै हो विश्वमा, थाई एयरलाइन्स त ब्याङ्करप्ट नै भयो, अब 2-3 वर्षपछि बल्ल सञ्चालनमा आएको छ है, त्यसले गर्दाखेरि विश्वभरि आएको कुरा हो। भन्नाले अबको अवस्थामा पनि अब जुन कमाउने बेला छ, टुरिस्ट बढेका छन्, तपाईँले भन्नुभयो जस्तै सिचेकमा गएको जहाज 2 महिना उतै बसेको छ, अर्को जहाज सिचेक लानुपर्ने भइसकेको छ, 1 महिना चाहिँ अब यसलाई चाहिँ एक्सटेन्ड गरिया छ, त्यसपछि उड्न पाउँदैन, अब 320 चाहिँ अब त्यस्तै भइरहेको हुन्छ, गर्दाखेरि ठुलो समस्या छ। आज हामीले जति पनि कुराकानी गऱ्यौँ सुन्दा यस्तो लाग्छ कि हाम्रो नागरिक उड्डयन क्षेत्र पर्यटन क्षेत्रमा कहाली लाग्दो समस्याहरू छन्, एकदमै ठुलो पुनर्संरचनाको आवश्यकता छ, कहाली लाग्दा छन् तर साह्रै नकारात्मक हुनुपर्ने। तर अघि हामीले कुराकानी गऱ्यौँ एकदमै मजबुत जालोहरू छ, सेटिङ्सहरू छ, मलाई जहाँसम्म लाग्छ कतिपय मन्त्रीले ती निकाय होइन कि ती निकायका जानेहरूले मन्त्रालय चलाउने जस्तो जुन अवस्था छ नि, यो तोड्नु त सानो तिनो विषय होइन, त्यो होइन। र एउटा चाहिँ म छोटकरी यहाँ के भन्नु भने विकासले विशालजी, यो चाहिँ हामी गराउन नसकिने काम चाहिँ होइन, फेरि यति सबै कुरा गर्दाखेरि पनि नि अब सकिँदै सकिँदैन, तपाईँले पनि आफ्नो कार्यकालमा प्रयास गर्नु सक्नु, मिलेर काम गर्नुहुन्छ, सेटिङमा काम गर्नुहुन्छ, कहिले त्यसमा मैले भनिहालेँ, त्यसमा के हो त भन्दाखेरि मैले अहिले नै भने एउटा जिएम एउटा सचिवले गर्न एउटा मन्त्रीले पनि गर्न सकिँदैन किनभने यो ठुलो संस्थान हो, यसमा चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुखबाट नै एउटा राम्रो किसिमको कमिटमेन्ट भएन र एउटा चाहिँ संस्थागत सुधार भएन संरचनागत सुधार भएन भने त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा एकदम सत्प्रतिशत सही हो। हस् धन्यवाद यहाँको अमूल्य विचारको लागि, यो कुराकानीको लागि र सुधारको लागि जे जस्ता सुझावहरू दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन नेपाल आयल निगमको डिपो रहेको छ त्यो हटाउने विषय लामो समयदेखि चर्चामा रहेको छ। पछिल्लो पटक असार 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल त्यो डिपो हटाउनको लागि निर्देशन दिनुभएको थियो। त्यो निर्देशनको अहिलेसम्म पालना भएको छैन, अल्टाल भइरहेको छ। यस्तै यता नेपाल नागरिक उड्डयन प्राधिकरणमा जुन व्यतिथि रहेको छ त्यो विषयमा पनि हामीले कुराकानी गरौँ। नेपाल एयरलाइन्सका दुईवटा जहाजहरू ग्राउन्डेड भएका छन्। महिनौदेखि युरोपमा इटालीमा सिसेक्सनका लागि भनेर लगिएको थियो, त्यो पनि हामीले फिर्ता ल्याउन सकेका छैनौँ। र अर्को जहाजलाई पनि पठाउनु पर्ने जुन अवस्था छ यसले गर्दाखेरि ठुलो आर्थिक भार राज्यलाई परिरहेको छ। र यो सबैको कारण भनेको अस्तव्यस्तता र राम्रो व्यवस्थापन हुन नसक्नुको कारण हो भन्ने विषयमा हामीले कुराकानी गरौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो पर्यटन मन्त्रालयका पूर्व सचिव सुशील घिमिरे।